हे साथीहरु नमस्ते। आजको दिनमा म तपाईलाई एकजना व्यक्तिको बारेमा परिचय गराउन चाहन्छु। उहाँ उज्जवल थापा हुनुहुन्छ र उहाँसँग विशेष गरी मैले केही महिना पहिले जुन अनलाइन रोस्टहरूको बारेमा अनलाइन बुलिङहरूको बारेमा कुरा गर्दाखेरि उहाँसँग मेरो राम्रो एउटा कुराकानी भएको थियो र उहाँले मलाई हौसला दिनुभएको थियो कुराहरूको बारेमा होइन। अनि उहाँले भन्नुभएको थियो कि यसको बारेमा हामीले नेपालमा अझै धेरै बोल्नुपर्ने छ र उहाँले मलाई उत्साह दिनुभएको थियो र म त्यो कुरालाई एकदमै मोटिभेट भएको हुन्छ, मलाई प्रेरणा मिलेको हुन्छ ती कुराहरूले। उज्जवल दाईसँग मेरो भेट त अहिलेसम्म भएको छैन तर आशा गर्छु कि म हामी उहाँसँग चाँडै भेट्न पाउनेछौँ। विगतका केही दिनहरूमा उज्जवल दाईलाई कोरोना लागेर निमोनियामा भएर हस्पिटलमा हुनुहुन्छ र हामी यो प्रार्थना पनि गर्दछौँ कि उज्जवल दाईको स्वास्थ्य चाँडैभन्दा चाँडै निको हुनेछ र जसोसुकै अवस्था भए पनि। अनि उहाँ एक जनताको लिडर हुनुहुन्छ मलाई लाग्दछ है। अनि उज्जवल दाईको एउटा यो आजको 21औं शताब्दीमा नेपाललाई जस्तो खालले एउटा लिडर चाहिने होइन, अब त्यो कुरा चाहिँ सायद उहाँ एक उदाहरण हुनुहुन्छ। किनभने एउटा वैकल्पिक राजनीतिको लय मात्र नभएर उहाँले युवाहरूलाई बुझ्नुहुन्छ र आजभन्दा 10 वर्ष अगाडिदेखि नै उहाँले युवाहरूमा जुन काम गर्नुभएको थियो आज त्यो एउटा असर छ कि नेपालमा उहाँको एउटा जति मानिसहरूले उहाँलाई चिन्छन् त्यो एउटा एकदमै राम्रो छ। हामी आशा गर्दछौँ कि उज्जवल दाईको चाँडैभन्दा चाँडै निको हुनुहुनेछ र हामी उहाँसँग कुरा गर्नेछौँ र आशा गर्दछु कि कुनै दिन यो कार्यक्रममा म उज्जवल दाईसँग यसरी कुरा गरेर अनलाइन बुलिङको बारेमा कुरा गर्न सकौँ, अनलाइन प्राइभेसीको बारेमा कुरा गर्न सकौँ। तपाईँहरू पनि उज्जवल दाईको निम्ति एउटा हामी आशा राख्न सक्छौँ, हामी प्रार्थना गर्न सक्दछौँ। हुन्छ आजको दिनमा आजको हाम्रो 79औं दिनमा होइन, टुडे इज द 79th डे हामीले अनलाइन बुलिङहरूको बारेमा कुरा गर्नेछौँ र आज युट्युबलाई यो प्रश्न त्यही नै छ जुन हामीले सधैँ भएर गरिरहेको छौँ। तसर्थ आजको लागि यति नै हाम्रो अभियानलाई तपाईँ साथ दिनको निम्ति ट्विटर अनि फेसबुकमा हामी आउन सक्नुहुन्छ। नेपाल टु मार्सको पेजलाई तपाईँले फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र उज्जवल दाईको बारेमा तपाईँ केही भन्न चाहनुहुन्छ भने तपाईँ तल कमेन्टमा लेख्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच, सी यू।